राजनीतिक संकटको भुमरीमा छ। प्रतिनिधि सभा विघटन गरिएको छ, यसको विरुद्ध र समर्थनमा प्रदर्शनहरू भइरहेका छन्। नागरिक स्तरबाट गणतन्त्रको प्रस्ताव गर्ने पहिलो संस्था नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईँहरूले प्रतिनिधि सभा विघटन भएकै दिन यसलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था र संविधानको संवैधानिक व्यवस्था विरुद्ध भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, नागरिक समाज, प्राय राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरूका साथै अधिकांश तपाईँ पत्रकार मित्रहरूले पनि प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहनु भएको छ। नेपाली जनता राजनीतिक स्थायित्व, समृद्धि, विकास निर्माण र आर्थिक सामाजिक जीवनमा परिवर्तनका साथै संविधानको पालना, संरक्षण र संविधान प्रदत्त अधिकारको प्रयोग गर्न चाहन्छन्। प्रतिनिधि सभा विघटनपछि गहिरो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको छ। जनतामा निराश र आक्रोश छाउनु देशका लागि राम्रो सङ्केत होइन। नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै संविधानमाथि प्रहार गरियो, देशलाई भुमरीमा पारियो, प्रतिगमन भयो भनी प्रश्न उठ्ने गरी परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद कुरा। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था तथा आम नागरिकको कर्तव्य। तपाईँ पत्रकार मित्रहरू लगायत नेपाली जनताले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त परिवर्तनकारी उपलब्धिहरूको रक्षाका लागि पत्रकारहरू तथा जनताको विशिष्ट भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। सधैँ परिवर्तनको पक्षमा उभिरहने तपाईँ पत्रकारहरू, पत्रकार महासङ्घले संविधानको संरक्षणका लागि स्पष्ट दृष्टिकोणका साथ खेलिरहेको भूमिकाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घर्षबाट प्राप्त परिवर्तनको रक्षाका लागि सबैभन्दा पहिले संविधानलाई स्वस्थ राखे त्यसको पालना र संरक्षण जरुरी छ भन्ने लाग्छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्थालाई सार्वभौम संविधान सभाबाट बनेको संविधानले संस्थागत गरेको छ। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकको सुनिश्चितता गरिएको छ। संविधान र कानुनको पालना गर्नु तपाईँ हामी सबै नागरिकको कर्तव्य हो भन्ने लाग्छ।